प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरेर हामीले उठाएको आन्दोलन सही थियो। अहिले 6 जना न्यायाधीश हुनुपर्नेमा मात्र 2 जना न्यायाधीश भएको कारणले गर्दाखेरि प्रधान न्यायाधीश चाहिँ भ्रष्ट पनि रहेछन् भन्ने कुरालाई स्थापित गर्नका लागि अब हामी न्यायपालिकाको सुधार र सेवाग्राहीलाई सेवा कसरी सुचारू गर्ने, हामी न्यायपालिकाको शुद्धिकरणको लागि भित्रबाट आउने समस्याहरू र बाहिरबाट आउने समस्या दुईटैको लागि चाहिँ हामी पहरेदार हौँ। भएर हामीले यो न्यायपालिकालाई स्वच्छ बनाउनुको साथसाथै शुद्धिकरण बनाउनुको लागि सुदृढीकरण बनाउनुको लागि हामीले पहल गर्नुपर्ने आवश्यक छ। यो पहल गर्नेतर्फ पनि तपाईँ हाम्रोको बिचमा छलफल गर्नु जारी छ। एकातिर यो अवस्था सुधारको आवश्यकता छ भने अर्कोतिर न्यायपालिकालाई एउटा सामान्य अवस्थामा सेवाग्राहीलाई सेवा दिलाउनको लागि पनि तपाईँ हामीले पहल गर्नुपर्ने आवश्यकता छ। यो स्थितिमा हामी आज उभिराखेका छौँ। यो विषयमा छलफलको लागि आज म आफ्नो विचार प्रस्तुतिको लागि व्यक्तिगत रूपमा संस्थागत रूपमा हामीले छलफल गर्दैछौँ। व्यक्तिगत रूपमा पनि कुराहरू हामी आजको दिनमा पनि केही राख्नेछौँ। त्यस किसिमबाट छलफलमा राख्नको लागि हामीले सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक पूर्णमान साक्यजीलाई हामीले आज आमन्त्रण गरेका छौँ। उहाँले आफ्नो कुरा राख्नुहुनेछ। हामी आज 108औं दिनमा प्रवेश गरेका छौँ। हिजो 107औं दिनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोगको प्रक्रियाबाट निलम्बित भइसकेपछि अहिले सर्वोच्च अदालतमा नयाँ नेतृत्वले जिम्मेवारीमा गइसकेको छ र आज बिहानै मात्र हामी पनि नेपाल बारको अध्यक्ष म र नेपाल बारको महासचिव पनि एउटा कर्टसी कलमा हामी भर्खरै भेटेर आयौँ र उहाँहरू सिनियर जजेसहरूसँग हाम्रो कुरा हुँदाखेरि अब न्यायपालिकालाई कसरी सुदृढ गर्ने र यसलाई कसरी सुधार गरेर लाने र सेवाग्राहीहरूले सेवा पाउने कुरामा कसरी सहजीकरण गर्ने, यो कुराहरूमा अब बार र बेन्चको सहकार्य हुनुपर्छ भन्ने कुरामा हामी दुवै पक्षको चाहिँ एउटा भलाकुसारी भएको छ। औपचारिक हाम्रो कुनै निर्णय भएको छैन। औपचारिक निर्णय गर्नलाई हाम्रो आफ्नो आफ्नो बार एसोसिएसनको लेभलमा कार्य समिति सल्लाहकार समितिहरूसँग छलफल त बाँकी नै छ। तर आज प्रिलिमिनरी कर्टसी कलमा उहाँहरूसँग हामीले सेयर गरेको भावनाहरू बुझ्दाखेरि अब न्यायपालिकाको सुदृढीकरण र सुधारको लागि अब कुनै बाधा छैन। नयाँ नेतृत्वले बारसँग सहकार्य गरेर जानेछ र बारले उठाएका कुराहरूलाई सम्बोधन हुनेछ भन्ने कुरामा हामी विश्वस्त हुने अवसर चाहिँ पाएका छौँ। र त्यही क्रममा मैले तपाईँहरूलाई अनुरोध गर्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ अहिले चोलेन्द्र शमशेरको निलम्बनपछि अहिले सुचारू हुनुपर्ने संस्थाहरूको हामीले लेखाजोखा गर्दाखेरि पहिला सुरु न्याय सेवा आयोगमा अहिले लोकसेवा आयोगले जाँच पास गरेर जिल्ला न्यायाधीशको निमित्त नियुक्तिको लागि योग्य सदस्यहरूको लिस्ट बनाएर सिफारिस गरिसकेको अवस्था छ। त्यसलाई अनुमोदन गरेर ती सिफारिस भएका व्यक्तिहरूलाई न्याय परिषदबाट न्याय सेवाबाट चाहिँ अनुमोदन भएपछि न्याय परिषदले चाहिँ नियुक्ति गर्नुपर्ने अवस्था चाहिँ रहन्छ। त्यस्तै नियमित रूपमा कर्मचारीहरूको सर्वाहरू रोकिरहेको अवस्था थियो। अब त्यो पनि खोलिदिए हुन्छ। अब त्यसमा पनि नियमित सर्वाहरू जुन चाहिँ गर्नुपर्ने बाँकी छ त्यो पनि गर्नेतिर गए हुन्छ भन्ने हाम्रो बुझाइरह्यो। र साथसाथै र अहिले विशेष अदालतमा न्यायाधीशहरूको नियुक्ति हुन नसकेको कारणले गर्दाखेरि भ्रष्टाचारका मुद्दाहरू अहिले सबै रोकिरहेको अवस्था छ। त्यहाँ पनि अहिले 6 जना न्यायाधीश हुनुपर्नेमा मात्र 2 जना न्यायाधीश भएको कारणले गर्दाखेरि बेन्चले पूर्णता नपाएको र मुद्दा हेर्न नसक्ने अवस्था भएको हुनाले गर्दाखेरि
अब त्यहाँ पनि चाँडोभन्दा चाँडो न्यायाधीशहरूको परिपूर्ति गरेर त्यहाँ बेन्चलाई पूर्णता दिएर भ्रष्टाचारको मुद्दाहरू पनि अगाडि बढाउनु पर्यो भन्ने कुरामा पनि हाम्रो भलाकुसारी भएको छ। र यसै गरिकन सर्वोच्च अदालतमा यतिका मुद्दाहरू छन्, ब्याकलग बढिरहेका छन्, त्यसको पनि अब फर्चुटको प्रक्रियालाई अगाडि सार्नलाई हामीले कसरी गर्न सकिन्छ, त्यसमा अगाडि बढ्नु पर्यो भन्ने कुरामा एउटा एक प्रकारको चाहिँ सहमति भएको छ। र यसमा अब हामी अगाडि बढ्नलाई चाहिँ हाम्रो छलफल हुन्छ। र यो अब चाहिँ भरसक चाहिँ अदालतको मुद्दा हेर्ने समयमा हाम्रा माननीय न्यायाधीशहरूले कुनै पनि समिति फुलकोटहरू गर्दाखेरि, मिटिङहरू गर्दाखेरि मुद्दा हेर्ने समयमा नगरिदिनुहोस्, शुक्रबार राखिदिनुहोस् आफ्टरनुनमा, या ओभर टाइम अब मुद्दाको समय पछि राखिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। एटलिस्ट सेवाग्राहीले पाउने जुन चाहिँ न्यायको सेवामा चाहिँ अबदेखि चाहिँ अवरुद्ध हुनु भएन। यो कुराहरूप्रति चाहिँ हामी सचेत हुनुपर्छ भन्ने कुरामा हाम्रो बारका साथीहरू र न्यायपालिकाका नेतृत्वमा बसेका सिनियर जजेसहरूसँग हाम्रो कुरा भएको छ। यो सकारात्मक छ। र भन्दै पनि के छ भनेदेखि चाहिँ अहिले हाम्रो न्यायपालिकाको सुधारको निमित्त हाम्रो पहल कदमी गर्न हामी तम तयार भइरहेको अवस्थामा केही त भइसकेका छन्। अरू थप सुधारहरू गर्ने कसरतमा रहँदै पनि अहिले जति पनि पत्र पत्रिकामा चाहिँ अब प्रतिशोधको भावनाले अरू थप 4 जना सिनियर जजेसहरूको विरुद्ध पनि महाभियोग लाउन सक्ने जुन चाहिँ धम्कीपूर्ण कुराहरू आइरहेको छ, त्यसले हामी साह्रै नै चिन्तित छौँ। किनभने न्यायपालिका कुनै पनि राजनैतिक दलहरूको प्रतिशोधको निमित्त एउटा टार्गेटको रूपमा उसलाई प्रहार गर्ने अवस्था हुनु हुँदैन। न्यायपालिकाको काम गर्ने स्वतन्त्रता, निष्पक्षता र निडरतालाई हामीले बरकरार राख्नुपर्छ। यसमा कुनै पनि चाहे त्यो न्यायपालिका भित्रकै प्रधान न्यायाधीशले किन नहोस् र न्यायपालिका बाहिरका कुनै पनि राजनीतिक दल, नेता वा कुनै कम्पनी या कुनै किसिमको गुन्डागर्दीमा लागेका कुनै सङ्घ संस्था नै किन नहोस्, कतैबाट पनि न्यायपालिकालाई कुनै किसिमको चाहिँ डर, धाक, धम्की या प्रहार गर्ने कार्य हुनु हुँदैन। त्यसको लागि नेपाल बार ढालको रूपमा अगाडि बस्नुपर्छ र हामी त्यो काम गर्नलाई तयार छौँ भन्ने कुरा हामीले जाहेर गरेका छौँ। र सर्वोच्च बार पनि हामी नेपाल बार सँगसँगै नेपाल बारको नेतृत्वमा हामीले यो न्यायपालिकाको संरक्षणको क्रममा सर्वोच्च बारका न्यायाधीशहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, कानुन प्रधान न्यायाधीशले राम्रो काम गर्दाखेरि कुनै किसिमको बाधा अवरोध या कुनै किसिमको डर, धाक या कुनै किसिमको वार्निङको यस्तो भाषा प्रयोग गरेर कुनै किसिमको पार्टीबाट कुनै किसिमको प्रहार हुन्छ भनेदेखि त्यसको लागि हामी ढाल बन्न तयार छौँ। हामी न्यायपालिकाको शुद्धिकरणको लागि भित्रबाट आउने समस्याहरू र बाहिरबाट आउने समस्या दुईटैको लागि चाहिँ हामी पहरेदार हौँ। हामी त्यसको लागि हामी चाहिँ प्रतिरक्षा गर्न हामी तयार छौँ। त्यसले गर्दाखेरि हामी यो न्यायपालिका सम्पूर्ण न्यायको सेवाग्राहीहरूलाई सेवा प्राप्त गर्नमा कुनै किसिमको कठिनाइ वा कुनै किसिमको कसुर बाँकी नरहोस् र यो शुद्ध हर हमेसा रहनुपर्छ। यो हाम्रो मात्रै सम्पत्ति होइन, यो सम्पूर्ण नेपालीहरूको सम्पत्ति हो, राजनीतिक दलहरूको पनि सम्पत्ति हो, नेताहरूको पनि सम्पत्ति हो। तर यसलाई प्रतिशोधको भावनाले यसलाई चाहिँ विक्षिप्त बनाउन हुँदैन भन्ने कुरामा हामी सबैले हेक्का राख्नुपर्छ। यो कुरालाई हामीले ध्यानमा राखेर हामीले न्यायमा सँगै जति पनि कानुन व्यवसायी मित्रहरू र उनीहरूको संस्थाहरू छन् त्यसमा हामी छलफल गर्छौँ र आवश्यकता अनुसार हाम्रो सकारात्मक कदमहरू हाम्रो अगाडि बढ्नेछन्। र साथसाथै हामीले यो न्याय सेवाबाट रिटायर भएर गइसकेका जजेसहरूको संस्थाहरूलाई पनि हामी अनुरोध गर्नेछौँ, तपाईँहरूले पनि कुनै पनि किसिमले चाहिँ न्यायपालिकालाई एउटा प्रतिशोधको भावनाले यसलाई विक्षिप्त पार्ने कार्यको कुनै पनि केन्द्रबाट, कुनै पनि दलबाट भयो, कुनै पनि संस्थाबाट, कुनै पनि व्यक्तिबाट
भयो भने हामीले यसलाई प्रतिरक्षा गर्नुपर्छ, हामीले यसलाई जोगाउनुपर्छ। किनभने यो सबैको संस्था हो। यो हामीले भावी पुस्तालाई हामीले पहिलाभन्दा अझ राम्रो अवस्थामा यसलाई सुदृढ सबल बनाएर हस्तान्तरण गरेर लानुपर्ने संस्था भएको हुनाले यसलाई चाहिँ कमजोर नबनाऊ। यसलाई कमजोर बनाउँदा अन्ततोगत्ता जसले कमजोर बनाउँछ उसैलाई पनि मर्का पर्छ, उसैलाई पनि न्याय माग्नु पर्ने परिस्थिति आउन सक्छ। त्यति बेला त्यो न्यायपालिका कमजोर भयो भने उसैले पनि न्याय नपाउने अवस्था आउन सक्छ भन्ने कुराको सबैले चाहिँ हृदयङ्गम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराको सम्बन्धमा हामी सचेत छौँ। हामी कानुन व्यवसायीहरू सचेत छौँ। यसमा हामी घनीभूत छलफल हुन्छौँ र कुनै किसिमको न्यायपालिकालाई गम्भीर असर पर्ने किसिमको कुनै किसिमको प्रहार यदि हुन्छ भनेदेखि नेपाल बार, सर्वोच्च बार र कानुन व्यवसायी र पूर्व न्यायाधीशहरू र सम्पूर्ण नागरिक समाजले आवाज उठाउनेछन् र यो कुरालाई हामी चाहिँ हुन दिने छैनौँ भन्ने हाम्रो सङ्कल्प छ। यसमा हाम्रो थप छलफल हुन्छ हाम्रो सल्लाहकारहरूसँग र यसको सकारात्मक रूपमा यसलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरामा आवश्यकता अनुसार हामी ती दलहरूसँग पनि हामी छलफल गर्न तयार छौँ। किनभने न्यायपालिकाको सुधारको जिम्मेवारी हाम्रो मात्रै होइन, दलहरूको पनि हो। किनभने यो हाम्रो साझा संस्था हो। हाम्रो महत्त्वपूर्ण न्यायको मन्दिरलाई हामीले बचाएर राख्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। र यति भन्दै म पत्रकार मित्रहरूले आज पनि आएर हाम्रो यो कुरा सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अब हाम्रो आन्दोलनको सायद रूप पनि परिवर्तन हुन्छ होला। यसमा पनि हाम्रो छलफलबाट औपचारिक निर्णय हुने नै छ र अब निकट भविष्यमा हुने हाम्रो राष्ट्रिय अधिवेशन पनि नेपाल बारको तत्त्वावधानमा अब यही काठमाडौँमा 15, 16 र 17 गते हुँदैछ। करिबन 1.5-2 हजार वकिलहरू जम्मा हुन्छन् र त्यस अधिवेशनमा पनि हामीले न्यायपालिकालाई कसरी सबल, सुदृढ, स्वतन्त्र राख्ने भन्ने कुरामा हाम्रो छलफल हुन्छ र त्यसबाट राष्ट्रिय स्तरबाट नै यो अधिवेशनबाट पनि केही हाम्रो ठोस निष्कर्ष र घोषणाहरू आउने हामी अपेक्षा गरेका छौँ र यसबाट अवश्य पनि हाम्रो नेपालको न्यायपालिका जसले आवश्यकता अनुसार एकदमै कठिन अवस्थामा यसले हाम्रो राष्ट्रियता, एकता र हाम्रो स्वाधीनतालाई जोगाएर बसेको छ, यो संस्थालाई हामीले जोगाउनै पर्छ भन्ने हाम्रो धारणा छ। यसको लागि आवश्यकता अनुसार हाम्रो कानुन व्यवसायले हर तरहको त्याग गर्न तयार छ। यो कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो कुराहरू तपाईँहरूले सुनिदिँदा, हाम्रो कुराहरू जनता समक्ष पुर्याइदिँदाखेरि हामीलाई धेरै नै हौसला मिलेको छ। तपाईँ पत्रकार मित्रहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र अब हामी न्यायपालिकाको सुधार र सेवाग्राहीलाई सेवा कसरी सुचारू गर्ने र कसरी राम्रो छिटो छरितो न्याय प्रदान गर्नेतिर हामी लाग्नेछौँ भन्दै मेरो आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। हामीले नेपाल बार एसोसिएसनको प्राङ्गणमा, सर्वोच्च अदालतको प्राङ्गणमा उठाएको यो आन्दोलनलाई हामीले धेरै आह्वान गरेपछि, धेरै अनुरोध गरेपछि, कहिलेकाहीँ त गुनासो र धम्की पनि प्रयोग गरेपछि अहिले संसदका 98 जना सदस्यहरूले प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरेर हामीले उठाएको आन्दोलन सही थियो भन्ने कुरा प्रमाणित मात्रै होइन, प्रधान न्यायाधीश चाहिँ भ्रष्ट पनि रहेछन् भन्ने कुरालाई स्थापित गर्नका लागि त्यो प्रस्ताव अहिले अगाडि सरेर गएको छ। यो आन्दोलनमा जो साथीहरूले सहभागिता जनाउनु भयो, जो साथीहरूले विचार राख्नुभयो, जो साथीहरूले सञ्जालहरू, सामाजिक सञ्जालमा कलम चलाउनु भयो, जो साथीहरूले सञ्चार माध्यमहरूबाट आन्दोलनको पक्षमा आवाज दिनुभयो, उहाँहरूलाई म अत्यन्त सम्मान र एउटा आदर व्यक्त गर्न चाहन्छु। तपाईहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। नेपाल बार एसोसिएसनले, सर्वोच्च अदालत बार एसोसिएसनले यो ऐतिहासिक योगदानलाई तपाईहरूको उच्च मूल्याङ्कन गर्छ, इतिहासमा यो कुरा दर्ज गरेर राख्छ भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु। अब यो महाभियोगको प्रस्ताव
दर्ता भएर गइसकेपछि अब यसलाई प्रतिवाद गर्ने भन्ने शब्दका अभिव्यक्तिहरू पनि सुनिन थालेका छन्। काउन्टर महाभियोग लगाउने अरू 4 जना न्यायाधीशहरूलाई भन्ने समाचार पनि छापछाप्ती आएका छन्। म आजको यो सन्दर्भमा अनुरोध गर्न चाहन्छु कि संसदभित्र प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलहरू जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू नेता हुनुहुन्छ, चाहे त्यो सत्ता पक्षमा बसेको होस् चाहे विपक्षमा बसेको होस्, उहाँहरू जनताको प्रतिनिधित्व गरेर त्यहाँ जानु भएको छ। एउटा कुरा के जोड्न चाहन्छु भने यो हाम्रो आन्दोलन, यो अदालत, न्यायपालिका जनताका लागि हो, जनताले पाउने न्यायका लागि हो। चाहे त्यो व्यक्तिका बीचको विवाद होस्, चाहे राज्यका निकाय र व्यक्तिका बीचको विवाद होस्, त्यस्ता विवादहरूमा जनताले साँच्चैको पवित्र, निष्पक्ष, तटस्थ न्याय पाउन् भन्ने कुराको प्रत्याभूतिको निमित्त यो आन्दोलन अगाडि बढाइएको आन्दोलन हो। र यो चाहिँ भ्रष्टाचारको विरुद्ध, बिचौलियाको विरुद्ध, अनैतिकताको विरुद्ध, सेटिङका विरुद्धमा उचालिएको आन्दोलन हो। त्यसैले म यो सन्दर्भमा के आग्रह गर्न चाहन्छु भने कसैले पनि त्यस्ता विकृति, विसङ्गति, भ्रष्टका विरुद्धमा उठाएको आन्दोलनको एउटा लक्ष्यलाई नै उल्टाउने गरी गतिविधि अगाडि बढेर आयो भने मैले दुःखका साथ भन्नुपर्छ, नेपाल बार एसोसिएसन र यो बार एसोसिएसनमा आबद्ध भएका निकाय तथा हामी सदस्यहरूले न्यायपालिकामाथि हुने जुनसुकै प्रकारको पनि प्रत्यक्ष अप्रत्यक्ष प्रकारको हमलाको प्रतिरोध गर्न हामी जहिले पनि तयार भएर बस्छौँ। यो कुरा सुनाउन म उपयुक्त ठान्दछु। यो कुरा सम्बन्धित पक्षले बुझ्नुपर्छ भन्ने हामीलाई लागेको छ। यो कुरा प्रभाव भएर जाओस्। अब मैले देखेको कुरा के छ, बार एसोसिएसनका साथीहरूलाई मेरो सल्लाह के छ भने देशको एउटा परिवर्तनको गति, सुशासनको गति, एउटा संवैधानिक प्रक्रियालाई चाहिँ अवरुद्ध गर्ने गतिहरू चाहिँ रोकिराखेका मुद्दाहरू, संवैधानिक इजलासमा सुनवाई हुनुपर्ने मुद्दाहरू सुनवाई हुन सकिरहेका छैनन्। हाम्रै कतिपय कानुन व्यवसायी साथीहरूले अग्रसरता लिएर निवेदक भएर दर्ता गरेका मुद्दाहरू अहिलेसम्म सुनवाई नभएको अवस्था छ। त्यसकारण यो जुन अहिलेसम्म रोकिएको अवस्था थियो, पहिलो कुरा त के छ भने अब यो सर्वोच्च अदालतको नेतृत्वको जिम्मेवारी लिएर आउने कायम मुकायम प्रधान न्यायाधीशले त्यसरी जनताको हकमा दिनलाई रोकिएर रहेका, जुन सुनवाई हुन नसकेर रहेका मुद्दाहरू छन्, ती मुद्दाहरूको शीघ्र सुनवाई गर्नका लागि बारको तर्फबाट पनि आग्रह होस् र ती मुद्दाहरूको शीघ्र सुनवाई होस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अब त्यसै गरी के निवेदन गर्न चाहन्छु भने यो एउटा बजारिया हल्ला, अब फलाना न्यायाधीशहरूका विरुद्धमा पनि आउँदैछ, फलाना संसदका पदाधिकारीका विरुद्धमा पनि आउँदैछ, अनि फलाना राष्ट्रपतिका विरुद्ध र उपराष्ट्रपतिका विरुद्धमा पनि अविश्वासको प्रस्ताव आउँदैछ भन्ने हल्लाहरू पनि चलेका छन्। मेरो कामना के छ भने यो हल्लामा सीमित होस्, होइन भने एउटा विफल राज्य असफल राज्यमा परिणत गराउनका लागि, सम्पूर्ण संवैधानिक निकायहरूलाई असफल बनाउन, सम्पूर्ण निकायमाथिको मुद्दा हेर्ने सर्वोच्च अदालत र न्यायपालिकालाई पनि असफल बनाउनका लागि कसैबाट पनि कुनै किसिमको गतिविधि हुन्छ भने नेपाल बार एसोसिएसन र हामी यसमा आबद्ध कानुन व्यवसायीहरू त्यसको प्रतिवाद गर्नका लागि हामी तयार छौँ। त यिनै कुराहरू अहिलेको सन्दर्भमा राख्दै अब बारको आन्दोलन यो प्रधान न्यायाधीशमाथि लागेको महाभियोगको प्रस्तावले मात्रै हामी छोड्नेवाला छैनौँ। यो एउटा कदम हामीले अहिले बिसाउनेसम्म कुरा आएको छ। हाम्रो प्राङ्गणबाट आन्दोलन अब संसदको बहस र छलफलको विषय, मतदानको विषय भएर अगाडि बढेको छ। त्यहाँबाट पनि निर्णय नभएसम्म, यो स्थायी रूपले हामीले राखेका मागहरूको समाधान नभएसम्म
हामीले उठाएका न्यायपालिकाका सुधारका विभिन्न चरणका सुधारका कुराहरू पनि नभएसम्म हाम्रो आन्दोलन अगाडि बढिरहन्छ। आन्दोलनको स्वरूप परिवर्तन हुन्छ। परिवर्तन त हामीले अवस्था अनुसार गरिआएका छौँ। पहिला गएर हामी सर्वोच्चको मूल गेटमा गएर नारा लगाउँथ्यौँ। जति बेला चोलेन्द्र शमशेर लुसुक्क एउटा चोरको जस्तो रूपमा कुबाटोबाट छिरेर माथि पुगेको अनुभव हुन्थ्यो, हामी कहिलेकाहीँ देख्थ्यौँ, त्यतैतिर फर्केर नारा लगाउँथ्यौँ। अब अहिले उहाँ त्यो ठाउँमा अहिले हाजिर हुन पनि आउन सक्ने अवस्थामा हुनुहुन्न। झन्डा छोप्दै बाहिर निक्लिएको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। त्यसो भएको हुनाले हामीले त्यहाँ गएर उतातिर फर्केर नारा लगाउनु पर्ने अहिले आवश्यकता नदेखिएको हुनाले हामी यो प्राङ्गणमा नै बसेर यो विरोध कार्यक्रम गरिरहेका छौँ। भोलि यो रूपमा पनि परिवर्तन गरेर अन्य किसिमले यसलाई लान सक्छौँ। हाम्रो बार एसोसिएसनको निर्वाचनलाई पनि आन्दोलनको रूपमा एउटा अङ्ग बनाएर लान्छौँ। अब आगामी दिनमा हुन गइरहेको 15, 16 र 17 को राष्ट्रिय सम्मेलनलाई पनि यो आन्दोलनको अङ्ग बनाएर लिएर जान सक्छौँ। त्यसो भएको हुनाले हाम्रो आन्दोलन जारी रहन्छ, तर आन्दोलनका रूपहरू आवश्यकता र औचित्य अनुसार हामी परिवर्तन पनि गर्न सक्छौँ। अब यस बिचमा अहिलेसम्म पत्रकार साथीहरूले, नागरिक समाजका साथीहरूले जे जति बारलाई चाहिँ सहयोग गर्नुभएको छ, तपाईँहरूको पनि हामी उच्च मूल्याङ्कन गर्छौँ, धन्यवाद दिन चाहन्छौँ। र यसै गरी आगामी दिनमा पनि हाम्रा विचारहरूलाई सम्प्रेषण गर्ने कामहरू गरिदिनु होला। यति भन्दै म आफ्नो मन्तव्यलाई यहीँ अन्त गर्दछु। धन्यवाद।